जसरी जोरोले बार कार्कमा चाहिँ नथिङ ह्यापन डायलग दिएर सबैको मन जितेर अनि त्यसपछि आफ्नो लोयल्टी प्रुफ गरेको थियो नि, त्यस्तै गरी स्ट्रायड क्रूमा चाहिँ यस्तो अरू पनि मेम्बर छ होइन जुन चाहिँ एकदम आफ्नो क्रूको लागि लोयल छ, तर त्यहीँ यस्तो कोही क्रूमेटहरू छ जुन चाहिँ चाहिँ स्ट्रायड क्रूलाई चाहिँ घात गर्न सक्छ कि त घात गरिसकेको छ जुन चाहिँ हामीले एनिमे हेर्न सक्थ्यो। सो आजको यस भिडियोमा चाहिँ मैले चाहिँ आफ्नो ओपिनियन दिन लागेको छु को क्रूमेट कतिको लोयल छ अनि त्यसपछि पछि गएर घात गर्न सक्छ कि सक्दैन भनेर है। सो हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर न्यू भिडियो एन्ड दिस इज यो चाहिँ मेरो एनिमेसँग रिलेटेड सेकेन्ड भिडियो हुनेवाला छ। सो होप यु लाइक दिस भिडियो अनि त्यसपछि यदि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, कोही एनिमेस हेर्ने साथीहरू छ अनि उनीहरूलाई सेयर पनि गरिदिनु होला। सो आजको भिडियो चाहिँ धेरै नलम्बाइकन लेट्स स्टार्ट विथ आवर न्यू इन्ट्रो। सो हामीले चाहिँ लुफीको क्रूमेटहरू जुन चाहिँ प्रिभियसली जोइन गरेको थियो नि त्यसरी चाहिँ हामीले मेम्बरहरूको बारेमा भन्दै जान्छौँ। ला इट मिन्स लास्टमा चाहिँ हाम्रो जोरोको बारेमा भन्नेवाला छौँ होइन, जुन चाहिँ सबैको फेभरेट पनि होला होइन। सो मेक स्योर यु डु वाच भिडियो टिल दि लास्ट। सो टकिङ अबाउट जिम्बे हु इज अल्सो नोन एज द फर्स्ट सन अफ दि सी होइन, यसको चाहिँ लाइक आफ्नो फिसम्यान आइल्यान्डलाई चाहिँ बिग मॉमले कब्जा गरेको थियो, तर पनि लुफीले चाहिँ वार डिक्लेयर गरेर त्यो ठाउँलाई चाहिँ आफ्नो बनाएको भएर चाहिँ सायदै जिम्बेले चाहिँ स्ट्रायड क्रूलाई चाहिँ एबेन्डन गर्न सक्ला होइन। त्यसैमाथि त लुफीलाई जसरी बचाएको थियो नि यसलाई बचाउनको लागि हो त्यो हेरेर त झनै सक्दैन होला होइन। जिम्बेलाई चाहिँ म के भन्छु भन्दाखेरि होइन, जिम्बेलाई चाहिँ फुल ट्रस्ट गर्छु, जिम्बेले चाहिँ एकचोटि नै घात गर्दैन होला भनेर भन्छ होइन। अब ब्रुकले एबेन्डन गर्छ भने चाहिँ केही रिजनै छैन कि, लाइक ब्रुकलाई कसरी बचाएको थियो त्यो स्याडो फिर्ता ल्याएर, त्यो त थाहा नै होला होइन। ब्रुकले सबै थोक लस्ट गरिसकेको छ कि, सो ब्रुकको त हामी कुरै नगरौँ होइन। फ्रेङ्कीको पनि लाइक त्यो के अरे वाटर सेभेन आर्कमा त्यो त्यसमा सबै कुरा उसको फ्याँकेको त सबै भइसकेको थियो कि, लाइक उसकै त्यो साथी रहेछ भनेर मेयर, अनि त्यसपछि ब्लू प्रिन्टहरूको लागि त्यो सिपीलाई मारेको, सिपी जेरोलाई मारेको त्यो सब थाहा होला होइन। फर्स्ट टाइम हामीले लुफीको गियर सेकेन्ड पनि हेर्न पाएको थियो, गियर थर्ड पनि हेर्न पाएको थियो, त्यतिखेर एकदम बबाल त्यो आर्क थियो होइन, मजा आएको थियो कि। अब निको रोबिन र चोप टोनी चोपरको कुरा गर्दाखेरि चाहिँ निको रोबिनले चाहिँ एकचोटि चाहिँ एबान्डन जस्तै गरिसकेको थियो वाटर सेभेन आर्कमै, किनभने स्ट्रायडलाई चाहिँ अन्डर एस्टिमेट गरेर लाइक सिपी जेरोले चाहिँ मारिदिन्छ भनेर चाहिँ सिप उसलाई स्ट्रायड क्रूलाई चाहिँ बचाउनको लागि चाहिँ ऊ एक्लै पनि सरेन्डर गरिसकेको थियो, त्यो हामीहरूलाई थाहा नै होला होइन। सो अब त्यही पनि त्यहाँनिर भनिसकेको थियो लुफीले बचाओस् भनेर, आई वान्ट टु लिभ, त्यो सबैलाई थाहा नै होला होइन त्यो वर्ड निको रोबिनले भनेको। त्यसपछि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ निको रोबिनले पनि अब केही पनि छैन नि त उसको त्यो, हुन त एनिमेमा भन्दा मांगामा चाहिँ लाइक निको रोबिनको त्यो रिसर्चहरू त्यो अझै कलेक्ट नै छ भनेर भेगापोङले भनिसकेको थियो होइन, त्यो थाहा नै होला। तर पनि स्ट्रायडमा चाहिँ निको रोबिनले चाहिँ कहिले घात पनि गर्दैन, यो चाहिँ फिक्स हो। त्यस्तै गरी टोनी चोपरले पनि घात गर्दैन भनेर त्यो त फिक्स नै हो होइन, विदाउट एनी डाउट तिनीहरू दुईजनाले घातै गर्दैन। अब अर्को आयो हाम्रो नामीले चाहिँ लाइक पैसाको लागि घात गरिसकेको थियो, थाहा नै होला होइन। नामीले चाहिँ त्यो आर्लोङले उसको सिटीलाई कब्जा गरेको भएर चाहिँ पहिला घात गरिसकेको थियो, तर पनि नामीले चाहिँ पछि चाहिँ रुफीलाई नै हेल्प मागेको थियो। सो यसको मतलब चाहिँ नामीले पनि एकचोटि घात गरिसकेको थियो भनौँ न है। त्यसपछि अर्को आउँछ हाम्रो उसोपले चाहिँ थाहा नै होला होइन, त्यो त एकदम कस्तो मुभमेन्ट थियो भनेर, लाइक गोइङ मेरीको लागि उसोपले कस्तो लुफीसँग फाइट गरेको थियो थाहा नै होला होइन सबैजनाले। सो इट मिन्स उसोपले पनि एकचोटि त गरिसकेको नै थियो होइन, त्यो हुन त आफ्नै त्यो नाकामा नै भन्थ्यो नि त आफ्नो गोइङ मेरीलाई पनि, त्यही भएर पनि अलिकति कसैले चाहिँ होइन पनि भन्छ होइन, तर हो पनि है। ओ सिट, अनि त्यसपछि हाम्रो आउँछ सान्जी है। सान्जीले पनि एकचोटि अन्डर एस्टिमेट गरिसकेर लुफीलाई बचाउनको लागि भनेर चाहिँ त्यो के अरे जेरमा 99 भन्नेसँग चाहिँ उयो गइसकेको थियो, थाहा नै होला होइन, झन्डै पुडिङसँग बिहे गर्नै लागिसकेको थियो। सान्जीको त लाइफ चेन्जिङ मुमेन्ट थियो।
भनौँ न होइन, पछि त के गर्नु, सान्जीले पनि अब सपोर्ट दिइहाल्यो। अनि हाम्रो आउँछ त्यसपछि ज्वरो। ज्वरोको त ज्वरोलाई केही भनिराख्नुपर्छ भने नै छैन, मैले जसरी सुरुमा भने त